हेलो साथीहरु दर्शन अनि नमस्ते, स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस नयाँ ब्लगमा साथीहरु। अनि म छु अहिले हाम्रो यो पुरल भैरवाको रोडमा र अहिले हामी जाँदैछौँ हाम्रो मणिग्रामको मण्डीमा गाडी लोड गर्न। र साथीहरु आज मौसम पनि सफा छ तर हल्का गर्मी छ साथीहरु। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला साथीहरु, र भिडियो के कस्तो लाग्छ हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सनुहोला। र साथीहरु देख्न सक्नुहुन्छ तपाईँ अहिले गुगल भैरवको हाइवे सर्भिस रोड जानेछौँ। हामीलाई पुग्न छ मणिग्राम मन्डी र मणिग्राम मन्डी पुगेर गाडी लोड गर्नेछौँ। साथीहरु यो मुडल भएर हाइवेको सर्भिस रोड र सर्भिस रोड देख्न सक्नुहुन्छ अगाडि तपाईँले। अलिकति रिक्सावालाले पनि मलाई स्लो चलाउनमा हल्का बाध्यता पारिरहेको छ, तर केही छैन, हामीले ओभरटेक पनि सिकौँ। र हजुरको मणिग्राम चोकबाट 500 मिटर हजुर भैरवतर्फ आउनुहुन्छ भने लेफ्ट साइडमा हजुरले मणिग्राम मन्दिर भेटाउनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू यो बोलेरो फुल्ली लोड छ माथिसम्मै। साथीहरू अहिले हामी आइपुग्यौँ यहाँ लुम्बिनी कृषि उपज थोक बजार, जुन चाहिँ हाम्रो तिलोत्तमा 11 मणिग्राममा अवस्थित छ साथीहरू। र अहिले समय भएको छ बिहानको 9:30, र 9:30 बजीतिर तपाईँले देख्न सक्नुहुन्छ अहिले मन्डीको हालत एकदम सुनसानै भइसकेको छ साथीहरू। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ मणिग्राम मन्डी निकै नै सुनसान, र यता देख्न सक्नुहुन्छ अब हाम्रो गाडी पनि यहाँ उभिरहेको छ, साथै अब लोड हुने एकदम तयारीमा छ साथीहरू। र साथीहरू देख्न सक्नुहुन्छ गाडीमा हाम्रो सामान लोड हुन लागिसक्यो, र साथै आज हाम्रो गाडीमा स्याउ लोड हुँदैछ र यही स्याउ लिएर जाने बुटल मन्डीतिर। फाइनल्ली साथीहरू हाम्रो गाडी लोड भइसकेको छ, र देख्न सक्नुहुन्छ भान्जाले यहाँ गाडीमा रस्सी बाँधिरहेछन् र हाम्रो गाडीमा 125 वटा स्याउको पेटीहरू लोड भएको छ साथीहरू। ल साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामी निस्किसक्यौँ मन्डीबाट गाडी लोड गरेर, र आज हाम्रो गाडीमा माल धेरै ओभरलोड छ साथीहरू। 18.5 क्विन्टल माल मात्र लोड छ हाम्रो गाडीमा। यो हाम्रो नेपालको जुम्लाबाट आएको स्याउ हो, र अब यसलाई अनलोड गर्न हामी जाँदैछौँ
टोल मंडी गाड़ी ओवरलोड भएको हुनाले रोडमा अलिकति ट्राफिकले हामीलाई दुःख पनि दिन सक्छ। सो केही छैन, अगाडि बढ्दै गरौँ, हेरौँ अब बाटोमा के कस्तो हुन्छ। अनि बाटो चाहिँ धेरै राम्रो छ साथीहरू, त्यसैले ओभरलोड भए पनि त्यति रिस्की चाहिँ छैन। होस्, हामी निस्किसक्यौँ मन्डीबाट र कन्टिन्यू दौडिराखेको छौँ अब। अनि हाम्रो मणिग्रामबाट उत्तरतर्फ बाटो हल्का उकालो हुनाले गाडी खासै भाग्दा पनि भाग्दैन, किनभने गाडी ओभरलोड छ। सो तपाईँ देख्न सक्नुहुन्छ हामी आइसक्यो अहिले मणिग्रामको चौकीमा आइसक्यो साथीहरू अहिले। सो
साथीहरु पुटलबाट तपाईले गाडी भित्र गर्न पर्यो भने पिकअप भित्र गर्न पर्यो नि यो ठाउँमा आएर सम्पर्क गर्न सक्नुहुन्छ अथवा गुगलमा गएर सुनामी डुवानी सेवा भनेर सर्च गर्नुभयो भने तपाईले त्यसमा हाम्रो कन्ट्याक्ट नम्बर सहित हाम्रो ठेगाना पनि पाउनुहुनेछ साथीहरु अगाडि देख्न सक्नुहुन्छ तपाईले यो पुटल मण्डी र अहिलेलाई हामी यो गेटबाट गर्ने छैनौँ यो दुई नम्बर गेट हो साथीहरू हामी एक नम्बर गेटबाट एन्ट्री गर्नेछौँ र अगाडि गएर जाममा पर्ने सम्भावना त्यसैले सर्वप्रथम गाडी चाहिँ अलिकति साइड लगाउनुपर्छ
साथीहरु देख्न सक्नुहुन्छ यति तगडा जाम त्यो गाडीवालालाई मैले लाइट दिइरहेको छु तर त्यसले त्यहाँ रोकिदियो जे होस् त्यति भएपछि हामीलाई क्रस गर्ने पोइन्ट भइहाल्छ साथीहरू हामी अहिले आइपुग्यौँ मन्डीको गेट अगाडि सो गाइज आज यो के भइरहेछ आज सोमबार मन्डी बन्द भइसकेको रहेछ गेटमा पनि अलिकति हामीलाई दुईवटा कुरा सुनाइहाले तर पनि केही छैन हामीलाई चाहिँ जसरी पनि गाडी खाली गर्न छ र फाइनल्ली हामी आइपुग्यो हाम्रो गाडी अनलोड हुने ठाउँमा साथीहरू र यहाँ अब गाडी लगाएर गाडी अनलोड गर्नुपर्छ सो फाइनल्ली साथीहरू आइपुग्यो हामी हाम्रो यो बुटोलको सब्जी मन्डी र साथीहरू बाटामा अलिकति अटोवालासँग डिस्कस पनि पर्न लाग्थ्यो तर समझदारी चाहिँ आफैले देखाउनुपर्छ साथीहरू किनभने बाटोमा यस्तो मान्छेहरू जति पनि भेटिन्छ सो हामीले अब आफै अलिकति आफ्नो बोली सानो गरेर गाडी चाहिँ निकालेर हिँड्यौँ र मन्डी पनि आज सोमबार भएको हुनाले बन्द भइसकेको रहेछ सो मन्डीको गेटको दाजुलाई पनि हामीले रिक्वेस्ट गरेर अनि गेट खोलाएर हाम्रो गाडी चाहिँ अनलोडिङ पोइन्टमा ल्याइपुग्यौँ र साथीहरू अब एकचोटि सर र मन्डीको भ्यू हेरौँ साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाडीभित्रबाट बुटोल सब्जी मन्डीको भ्यू र अहिले धेरै सटरहरू बन्द भइसकेका छन् किनभने आज सोमबार पनि हो र यहाँ देख्न सक्नुहुन्छ मन्डी लगभग पुरै सुनसान छ अब साथीहरू केही छिनमा हाम्रो गाडी अनलोडिङ हुन सुरु भइसकेको हुन्छ सो हेरौँ गाडी अब कति बेरमा अनलोड हुन्छ हाम्रो गाडी हामीले उहाँ लिएर जाँदाखेरि लोडिङ पोइन्टमा लिएर जाँदाखेरि 7:30 भएको थियो साथीहरू अहिले यहाँ देख्न सक्नुहुन्छ समय 11:19 भइसक्यो अब यहाँबाट गाडी अनलोड कति बेला हुन्छ र अनलोड भइसकेपछि जानुपर्छ अब घर किनभने बिहानको समय हामी बिहानै घरबाट हिँडेका थियौँ र अहिले भोक पनि धेरै लागिसक्यो सो हामीले फलफुल त खायौँ नास्तामा तर खाना भनेको खाना हो सो घर पुगेर खाना खाएर त्यसपछि फेरि ट्रिप आएछ भने म फेरि पनि तपाईँलाई ब्लग सुट गरेर देखाउने छु सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाडी अब अनलोड हुन पनि सुरु भइसक्यो र एकैछिनमा खाली भइहाल्छ साथीहरू ल साथीहरू तपाईँ देख्न सक्नुहुन्छ अघि नै हामी आउँदाखेरि आकाश चाहिँ एकदमै घाम लागिरहेको थियो आकाशमा र अहिले देख्न सक्नुहुन्छ पुरै बादल लागिसक्यो र हल्का हल्का पानीको थोपाहरू पनि परिरहेको छ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सिसामा र एउटा प्लस पोइन्ट के हो भने हाम्रो गाडी चाहिँ अहिलेसम्म खाली भइसक्यो साथीहरू अब भने लाग्नुपर्छ हामी घरतिर किनभने बिहानै हिँडेकोले गर्दाखेरि भोक पनि साह्रै लागिसक्यो सो गाइज फेरि भेटौँला अब हामी अर्को भिडियोमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला साथै कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला हस् त बाबाई साथीहरू